नेपाल सरकार, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखा, मनसुन विशेष मौसम बुलेटिन 9, मनसुन स्पेसियल वेदर बुलेटिन 9, जारी मिति 2081/09 दिउँसो 3 बजे, मनसुन विशेष मौसम बुलेटिन 9, मनसुन स्पेसियल वेदर बुलेटिन 9, जारी मिति 2081/09 दिउँसो 3 बजे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावा साथै त्यस क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको प्रभावको कारण 2081/10 बिहिबार दिउँसोदेखि असोज 13 आइतबारसम्म देशभर साधारणतयादेखि पूर्णतया बदलिरही अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको तथा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरू तथा मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। साथै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा कोशी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेको छ। मनसुन विशेष मौसम बुलेटिन 9, वर्षा जोखिम नक्सा। भेदताको अवधि 2081/10 दिउँसोदेखि 2081/13 बिहानसम्म। मिति 2081/10 बिहिबार दिउँसोदेखि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा मधेस प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मिति 2081/11 शुक्रबारदेखि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी प्रदेश, बागमती प्रदेशका, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेशका थोरै मेघगर्जन चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै देशका तराई भूभागका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित अति भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै मिति 2081/12 शनिबार देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशका अधिकांश स्थानहरू हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र बागमती प्रदेशका, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। साथै देशका लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। मिति 2081/13 आइतबार देशभर आंशिकदेखि साधारणतया बदलिरही देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। चेतावनी तथा परामर्श, वार्निङ एडभाइजरी। यस प्रणालीको प्रभावले विशेष गरी वर्षाको कारण बुच्छे, बाढी, पहिरो तथा गेग्रान बहाव, देब्रेज फ्लोको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकोले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सड़क तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा अनुरोध छ। यस मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको छ र सोही अनुसार नियमित रूपमा अध्यावधिक गर्दै जानेछ। तसर्थ यस महाशाखाबाट जारी हुने 3 दिने मौसम बुलेटिन नियमित हेर्नुहुन र अध्यावधिक मौसमी सूचनाको जानकारी लिनुहुन अनुरोध छ। मौसम सम्बन्धी थप जानकारीको लागि सम्पर्क गर्नुहोस् मौसम पूर्वानुमान महाशाखा, जल तथा मौसम विज्ञान विभाग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौचर, काठमाडौँ। फोन 1155-101-4113-191-01-411-3345।